सोह्रजना साथीको लैलैमा लागेर कर्णाली नदीमा हाम फालेर बेपत्ता भएका तीस वर्षीय लोकेन्द्र मृत्युफेला दुई अवोध सन्तान र कलिलो उमेरकी श्रीमतीको भयोविचल्ली दशवीन गत सोमबार होलीको दिन कर्णाली नदीमा हाम फालेर बेपत्ता भएका लम्कीचुहा नगरपालिका वडा नम्बर तीनका तीस वर्षीय लोकेन्द्र शाहीको शव आज फेला परेको छ साथीहरूसँगै होली मनाएर फोटो खिच्न भन्दै कर्णाली पुलमा गएका उनी सधैँका लागि अस्ताएका छन् शाहीको शव टिकापुरको सनकटी घाटमा घोप्टो परेको अवस्थामा भेटिएको हो होली पर्वको अवसरमा सोमबार दिउँसो चिसापानी स्थित कर्णाली नदीको पुलमाथि रमाइलो गर्दै पौडी खेल्न लोकेन्द्र सहित सत्रजनाले हाम फालेका थियो

साथीहरूको लैलैमा लागेर कणाली पुलबाट हाम फालेर ज्यान गुमाएका तीस वर्षीय लोकेन्द्र शाही घरको एक्लो छोरा हुन् लोकेन्द्र विवाहित हुन् भने दुई सन्तानका पिता समेत हुन् उनका श्रीमती चार वर्षीय छोरा र वर्षदेखि छोरी पनि छन् सोह्रजना युवासँगै नदीमा हाम फालेका लोकेन्द्र मृतक फेला परेसँगै यति बेला उनकी श्रीमती शीला शाही विक्षिप्त बनेकी छिन् अर्धचेत अवस्थामा पुगेकी उनले बेला बेलामा श्रीमानको नाम पुकार्दै रोई कराई गरिरहेकी छिन् तिन दिनदेखि रुदा रुदा उनको आवाज सुकिसकेको छ अब छोराछोरीले बेला बेलामा आमालाई सोध्ने गर्छन् मम्मी हाम्रो बाबा किन अहिलेसम्म आउनु भएको छैन तर शिला केही बोल्न सक्ने अवस्थामै छैनन् श्रीमती र दुई सन्तानसँगै कैलालीको लङ्कीचुहा नगरपालिका वडा नम्बर तीनमा तरकारी पसल सञ्चालन गर्दै आएका लोकेन्द्र बेपत्ता भएसँगै उनको घरमा रुवावासी चलेको थियो आज सह फेला परेको खबरले परिवारमाथि सहनै नसक्ने वज्रपात परेको छ सोमबार होली मनाउन कर्णाली पुलमा पुगेका लोकेन्द्रसहित सत्रजना युवाहरूले कैलालीको चिसापानी स्थित कर्णाली पुलबाट एक एक गर्दै नदीमा हाम फालेका थिए पालै पालु हाम फालेका उनीहरू मध्ये सोह्रौँ नम्बरमा हाम फालेका लम्कीचुहा का, का तीस वर्षीय लोकेन्द्र शाही नदीमै हराएका हुन् सामाजिक सञ्जालमा सार्वजनिक भएको भिडियोमा लोकेन्द्र नदीमा हाम फालेको केही बेरमै देख्न सकिन्थ्यो उनी बेपत्ता भएपछि प्रहरीले खोजी कार्य जारी राखेको थियो तर उनी उनीको खोजीमा सुरक्षा कर्मी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीका का दुईएसपी कुलदीप चन्द्रले बताएका थिए सोमबार दिउँसो सामूहिक तस्विर खिच्ने भन्दै उनीहरू प्रहरीले रोक्दा रोक्दै पनि जबरजस्ती पुलमा गएका थिए नेपाल प्रहरी सशस्त्र प्रहरीको गोताखोरको टोली र स्थानीय समेतले लगातार शाहीको खोजी गरिरहेका थिए अन्तत लोकेन्द्र फेला त परे तर मृत अवस्थामा सोमबार होलीमा रमाइलो गर्दै कणाली पुलमा पुगेका सत्र जना युवाले एकसाथ कणाली नदीमा हाम फालेका थिए उनीहरू मध्ये सोह्र जना पौडी खेलेर सकुशल तैरिए पनि साही भने नदीमै बेपत्ता भएका हुन् इलाका प्रहरी कार्यालय चिसा पानीका अनुसार माथिल्लो शरीरको कपडा फुकालेर सड़कमा डुलिरहेका उनीहरूलाई नदीतर्फ नजान भनिएको थियो तर साथीहरू धेरै पछि भेट भएकाले सामूहिक तस्विर खिच्न गइरहेको भन्दै उक्त समूह अघि बढेको थियो प्रहरी निरीक्षक डागीले कर्णाली नदीमा हाम फालेका मध्येका छजनालाई घटनाबारे सोधपुछका लागि नियन्त्रणमा लिएको बताएका छन् साना साना अवुत बालबच्चाको पिता समेत बनिसकेका लोकेन्द्र अस्तायसँगै कलिलोमेरकी श्रीमती विक्षिप्त बनेकी छिन् भने बुढेसकालको सहारा बनेको छोरा गुमाएका आमा बुबा अर्धोचेत अवस्थामा छन् कलिलो उमेरकी श्रीमतीलाई विधुवा बनाएर दुई अवोध सन्तानलाई टुहुरो बनाएर र आमा बुबालाई बेसहारा बनाएर लोकेन्द्र यो संसारबाट सधैँका लागि अस्ताएका छन् बेपत्ता भएको चार दिनको दिन उनी मृत भेटिएका हुन् सुदूरपश्चिमको प्रवेशद्वारका रूपमा रहेको चिसापानी स्थित कर्णाली माथिको पुलमा घुमफिर गर्नेले सावधानी नअपनाउँदा यस्ता अप्रिय घटना हुने गरेका छन् मृतकप्रति हार्दिक श्रद्धाञ्जली